आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। अब हामीले यो देशको मिचिएको भूमि, भारतले मिचेको भूमि, जुन कब्जा गरेको भूमि फिर्ता लिने हो भने हामीले मोदीको मात्र पुतला दहन गरेर हुनेवाला छैन। हामीले सी जिनपिङको पुतला पनि सँगसँगै दहन गर्न सक्नुपर्छ र यो साहस नेपाली जनताले अब बटुल्न जरुरी भइसकेको छ। वास्तवमा लिपुलेखमा जुन बाटो आज बनेको छ, भारतले बनाएको छ, त्यो बाटो बनाउने हिम्मत भारतलाई कहाँबाट आयो? यो बाटोको सबैभन्दा ठूलो हिम्मत दिने भनेकै चीन हो। जसरी भारत नेपाल भएर व्यापार गर्न चाहदैन चीनसँग, त्यसरी नै चीन पनि नेपाल मार्फत भारतमा व्यापार गर्न चाहदैन। ऊ नेपालमा हुने पर्यटकहरू जबरजस्त भारतबाट सिधै चाइना ल्याउन चाहन्छ। चीनको यो निकै ठूलो चाल छ। तर हामी चीन भक्त भएर चीनको समर्थनमा र सी जिनपिङको सोझो र भलाजिमी अनुहार देखेर हामी घनघोरै विश्वास गरिरहेका छौँ। वास्तवमा भारत नेपालको लागि जति खतरनाक छ, त्यति नै खतरनाक चीन पनि देखिरहेको छ। यति हो, चीनले यो देखाइ नरहेको अवस्था मात्र बुझिन्छ। लिपुलेखमा जुन बाटो बनेको छ त्यो 2015 मे 15 का दिन चीन र भारतले सी जिनपिङ र मोदीले सम्झौता गरेको परिणाम हो। र त्यो भन्दा अझै पर जाने हो भने यो 1954 मै पुग्नु पर्ने हुन्छ, जुन बेलादेखि चीनले त्यहाँ बाटो चाहिरहेको थियो र भारतले त्यहाँ बाटो बनाउन खोजिरहेको थियो। अब हामीले त्यो क्षेत्रलाई, हाम्रो भूमिलाई हामीले फिर्ता लिने हो भने त्यहाँ नेपालले अगाडि बढ्नु पर्ने हुन्छ। हामी वार्ता गरेर गोटा परेका कडा खालका विज्ञप्ति भनेर केही विज्ञप्तिहरू निकालेर हाम्रा सडकहरू टायर बालेर जलाएर तुलसाका मोठमा झण्डाहरू, नेपालका झण्डाहरू गाडेर र अघोरी बाबाले दिएका बुट्टीहरू कन्दनीमा बाँधेर यो देशको सिमाना अब फिर्ता हुनेवाला छैन। तपाईले सिमानामा गएर डढाएको खुर्सानीको धुवाँ भारततिर उडाएर उल्टा चप्पलहरू लड्काएर भारतले नेपालको भूमि जुन कब्जा गरेको छ छोड्नेवाला छैन। यो भूमि फिर्ता लिने हो। नेपालमा आँखा लगाउनेहरूका आँखा लुच्न सक्ने अवस्थामा नेपाल पुगेन भने त्यो बेलासम्म हामी यसरी नै हेपिँदै जानेछौँ, यसरी नै मिचिँदै जानेछौँ। हामीले अब सिधा सिधा ग्रेटर नेपालको अभियान सुरु गर्नुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, हामीले अब भारतसँग जसरी प्रतिकार गर्छौँ त्यसरी नै चीनको विरुद्धमा पनि नेपाली युवाहरूलाई अब सडकमा उतार्न जरुरी छ। यदि भारत र चीन मिलेर नेपालको भूमि मिच्छन्, यो सम्झौता खारेज गर्दैनन् भने ठूला भनिएका यी दुवै देशहरूप्रति नेपालले पनि औँला बाङ्गो पार्न सिक्नु पर्दछ, किनभने यसमा भारत र चीन बराबरी दोषी छन्। यदि एउटा गुण्डाको उक्साहटमा अर्को गुण्डाले जबरजस्ती कसैमाथि बलात्कार गर्यो भने त्यो बलात्कार गर्नेमा दुवै गुण्डाहरू पर्छन् कि पर्दैनन्? त्यस्तै लिपुलेखमाथि जुन बलात्कार भएको छ नेपाली भूमिमाथि, शक्तिको आडमा जुन सम्झौता गरेका छन् त्यो सम्झौता खारेज गर्दैनन् भने अब त्यो क्षेत्रमा नेपाल आर्मी कडाका साथ प्रस्तुत हुनुपर्छ। यदि नेपाल आर्मी अहिलेको अवस्थामा लगिहाल्नको लागि यो सरकारको हिम्मत छैन, साहस छैन भने त्यहाँ जनमिलिसिया अब खडा गर्नुपर्छ। यी जनमिलिसियाहरू, दुई खालका जनमिलिसियाहरू हामीले त्यो क्षेत्रमा पठाउनु पर्छ। एक, जो स्वतन्त्र तिब्बत अभियान सञ्चालन गर्छन् तिनीहरूलाई पनि सहयोग गराउने। यदि चीन नेपालको भूमि जबरजस्ती मिच्नमा भारतलाई सहयोग गर्छ र ऊ भारतसँग सम्झौता गर्छ भने हामीले फ्री तिब्बत भनेर मान्नुपर्ने कुनै पनि कारण छैन। हामीले किन मानिरहने? उसले अर्काको भूमि मिचेको हामी किन हेरेर बसिरहने? भोलि हाम्रो भूमि मिच्दा बोल्ने पनि यो संसारमा कोही हुनेवाला छैन। र भारतलाई पनि, भारतका विरुद्धमा पनि त्यहाँबाट हामीले नेपाली जनमिलिसियाहरू सञ्चालन गर्नुपर्छ, जसलाई उनीहरूकारी भन्लान्, आतंककारीको संज्ञा देलान्, तर त्यसलाई नेपाली जनताहरूले सपोर्ट गर्नुपर्छ। र हामीले परेको खण्डमा अमेरिकासँग ठिक ढङ्गले सम्झौता गरेर अमेरिकाको सेनालाई नेपालमा राख्नु पर्यो भने पनि अब लाज मान्नु पर्ने, हिचकिचाउनु पर्ने कुनै जरुरी छैन। किनभने चीन र भारत मिले मतो गरेर नेपालको भूमि मिच्छन् भने, नेपालको भूमिमाथि आफ्नो अधिकार स्थापित गर्न खोज्छन् भने हामीले तेस्रो शक्तिलाई यहाँ बोलाउन कुनै हिचकिचाउनु पर्ने कारण छैन। र यसको लागि हामी नेपालीहरू तयार भएर बस्नुपर्छ र अमेरिकासँग ठिक ढङ्गको सम्बन्ध बनाएर यो एउटा त्रास यिनीहरूलाई सधैँ उत्पन्न गरिरहनु पर्छ। यदि तिमीहरूले दायाँ बायाँ गर्यौ भने, नेपालको भूमि क्याप्चर गर्ने कुनै पनि किसिमका भूमिका खेल्यौ र नेपाललाई हानि पुर्याउने काम गर्यौ भने हामी जे पनि गर्न सक्छौँ।
हामी विस्फोट हुन सक्छौँ भन्ने किसिमको मेसेज यिनीहरूलाई दिन जरुरी छ, चाहे यिनीहरू जति नै ठुलो देश किन नहुन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामीले हाम्रो देशको सेनालाई सशक्त बनाएको हुनुपर्छ, यति सशक्त कि हामीसँग यति लामो दूरीसम्म मार हान्न सक्ने क्षेपणास्त्र हामीले यहाँ किनेर राख्नुपर्छ, यही निर्माण गर्नुपर्छ, ताकि हामीलाई दिल्लीदेखि बेजिङ ताक्नु परे पनि कुनै कठिनाई उत्पन्न नहोस्। हामी माथि आक्रमण भयो भने हामीले पनि उनीहरूसँग बदला लिन सकौँ। हो, हामी उनीहरूलाई लडाईँ गरेर नजितौँला, तर हाम्रो इतिहास छ हामी यिनीहरूसँग कहिल्यै झुकेका थिएनौँ। दक्षिणको ब्रिटिस जसको कहिल्यै सूर्यास्त हुँदैन भनेर भनिन्थ्यो, त्योसँग पनि हामी भिडेको हो, र चाइनाको सेनालाई पनि हामीले आच्छु बनाएको हो, हामीले लखेटेको हो, खेदेको हो। हामीसँग यो इतिहास छ र हामीले अलिकता हिम्मत गर्यौँ, हामीले अलिकता बुद्धि पुर्यायौँ भने हामी अब पनि यिनीहरूद्वारा चेपिएर मर्नेवाला छैनौँ। हामी यदि चेपिएर मर्ने पर्ने अवस्था आयो भने हामीले विस्फोट हुनुपर्छ। यो विद्रोह नेपाली जनतामा आउनुपर्छ, यो साहस नेपाली जनतामा आउनुपर्छ। मर्ता क्या नै कर्ता भने जस्तो अब हामीले हाम्रो सार्वभौम सत्ता गुमाउनुपर्छ, हाम्रो भूमि गुमाउनुपर्छ भने हामी झुकेर सधैँ यिनीहरूसँग सम्झौता गरिरहनु पर्ने कुनै पनि दरकार छैन। हामी पनि कुनै पनि किसिमका चालहरू चल्नको लागि हामी तयार भएर बसेको हुनुपर्छ। नेपाल सरकारसँग र नेपाली जनतासँग यो हिम्मत र यो साहस हुनुपर्छ। यो साहस हामीले भर्न सकेनौँ भने हामी कुनै पनि बेला सिद्धिन सक्छौँ, हामी इतिहासमा नामै ठुन सक्छौँ, र हाम्रो स्वतन्त्रता गुम्यो भने हामीलाई भोलि यी भारतीयहरूले कुटी कुटी मार्नेछन्। यो याद गर्नुहोस्, भारतीय सेनाले हाम्रा छातीमाथि परेड खेल्नेछन्, हाम्रा छोरीचेलीहरूलाई बलात्कार गर्नेछन्। आज तपाईँ देखिराख्नु भएको छ दार्जिलिङ र सिक्किममा त्यहाँका नेपालीहरूको हालत के छ, त्यहाँका प्रवासी नेपालीहरूको हालत तपाईँले देखिराख्नु भएको छ। र यो जुन भारतले थोरै मात्र पनि नेपालको भूमि, तराईको भूमि लिने कुनै पनि काम गर्यो भने चाइनाले नेपालको पहाडीदेखि माथिको भूभाग सबै माथि आँखा लगाउनेछ। यो कुरा अहिले नै नेपाली जनताहरूले बुझ्न जरुरी छ। र यो जुन उनीहरू दावा गरिरहेका छन्, एकतर्फी रूपमा सम्झौता गरिरहेका छन्, उनीहरू ठूला शक्ति भएको आधारमा नेपालको भूमिमाथि जबरजस्ती सम्झौता गरिरहेका छन्, यो सही कुरा छैन। त्यसकारण अब नेपाली जनताहरूले जसलाई पनि म अनुरोध गर्छु, तपाईँ मोदीको पुतला दहन गरिराख्नु भएको छ, तपाईले सँगसँगै सी जिनपिङको पुतला पनि दहन गर्न जरुरी छ। किनभने यो दुई सम्झौता अति उपयोगी र महत्त्वपूर्ण देखेर भारत र चीनले जबरजस्ती नेपालको भूमिमाथि दुई पक्ष सम्झौता गरेका छन्। यो भयानक छ। यी दुईले जबरजस्ती नेपालको भूमिमा बलात्कार गरेका छन् र यी दुवै राष्ट्र बराबरी दोषी छन्। पहिला हामीलाई लाग्थ्यो भारतले नेपाली भूमिमाथि कब्जा गर्यो भने चीनले हामीलाई सहयोग गर्छ, तर हाम्रो यो भ्रम थियो। नेपाली भूमि कब्जा गर्ने भारतीय सेनालाई लखेट्न चीनको सेना आउने होइन, चीनको सेनाले नेपालको पहाडी र हिमाली भूभाग क्याप्चर गर्नेछ भारतले भन्दा धेरै छिन्। यिनीहरू नेपाललाई कागज जसरी च्यातेर बाँड्न चाहन्छन्। यो लिपुलेखमा जुन नेपाली भूभागमाथि जबरजस्ती सम्झौता गरेका छन्, लिपुलेखको सम्झौताले यो कुरा स्पष्ट बताएको हामी देख्न सक्छौँ। र हामी भोलि यो सम्झौताको लागि चीनलाई आह्वान गर्यौँ भने पनि ऊ आउने वाला छैन, किनभने उसले यहाँ व्यापार हेरेको छ। एउटा धूर्त व्यापारी बनेर चीनले जुन सम्झौता भारतसँग गरेको छ नेपालको भूमिमाथि, त्यसको विरोध हुन पर्छ, त्यसको विरोध हुन जरुरी छ। र हामी सचेत नेपालीहरू यो देशको बारेमा चिन्ता गर्ने, हामी कुनै देशको पक्षमा र कुनै देशको विपक्षमा होइन, हामी नेपालको हितको बारेमा बोल्नेछौँ। नेपाललाई जे कुराले हित गर्छ, जे नेपालको लागि फाइदाजनक छ, त्यो विषयमा बोल्नेछौँ, त्यो विषयमा आवाज उठाउनेछौँ र हामीले यसको लागि जेसुकै मूल्य चुकाउनु किन नपरोस्। त्यसकारण म हरेक नेपाली जनताहरूलाई, सचेत नेपाली जनताहरूलाई आह्वान गर्छु, अब यस्तो नवनिर्माण सेना हामीले बनाउनु पर्छ जसले परेको खण्डमा यदि यो सरकारले आफ्नो सेना परिचालन गरेन भने पनि त्यही नवनिर्माण सेनाले यस्ता शत्रुहरूलाई चुनौती दिन सकोस्, यिनीहरूलाई रोक्न सकोस्, यिनीहरूमाथि प्रहार गर्न सकोस्, यिनीहरूको प्रहारलाई छेक्न सकोस्। अब जनताहरूको सेना आवश्यक छ, जसले जोसुकैसँग पनि, जसले पनि यो देशको भूमिमाथि आक्रमण गर्न खोज्छ, यो देशको भूमि कब्जा गर्न खोज्छ, त्यसलाई जवाफ दिन सकोस्। जवाफको लागि अब आवश्यक छ नवनिर्माण सेना, जसले नेपालको रक्षा गर्छ, जसले नेपालको निर्माण गर्छ। धन्यवाद। जय सचेत नेपाली।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।